नमस्कार, रेडियो कार्यक्रम कृषि सरोकारमा सहकर्मी प्रतिमा कडेलसँगै म गोमाको तपाईँलाई हार्दिक स्वागत छ। यो रेडियो कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बुटोलको सहकार्यमा युथ मिडिया हबले उत्पादन गरेको हो। यो कार्यक्रम रेडियो कोहलपुर एफएम बाँके, रेडियो सञ्जीवनी एफएम दाङ, रेडियो भोइस एफएम कपिलवस्तु, रेडियो मलमला रूपन्देही, रेडियो परासी नवलपरासी, रेडियो रुरु गुल्मी, आफ्नो एफएम रुकुम, रेडियो मालाछिरी रोल्पा, रेडियो कुटुम्ब पाल्पा, रेडियो कृपालु प्युठान र रेडियो मालारानी अर्घखाँची गरी 12 स्थानीय एफएमबाट हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि आधा घण्टासम्म तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम कृषि सरोकारमा हामी मौसमी तथा बेमौसमी तरकारी खेतीको बारेमा जानकारी, व्यावसायिक कुखुरा पालन, व्यावसायिक गाई भैँसी पालन, उन्नत जातको बाख्रा पालन तथा डाले घाँस खेतीको बारे जानकारी, कृषि विज्ञ संघको कुराकानी, सफल कृषकका कुरा, कृषकका समस्या, कृषि विज्ञको जवाब लगायतका विषयमा चर्चा गर्नेछौ। साथै रेडियो कार्यक्रम कृषि सरोकारमा हामी स्मार्ट कृषि गाउँ, कृषि अनुदानबाट कृषक जीवनमा आएको परिवर्तन, कृषकहरूले कृषि अनुदान कसरी पाइरहेका छन् र कृषकले कृषि अनुदान पाउन के कुरामा ध्यान दिनु पर्दछ, कृषि बीमा भनेको के हो भन्ने बारेमा पनि कार्यक्रममा छलफल गर्नेछौ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। यो त भयो कार्यक्रम सम्बन्धी जानकारी। अब भने लागौं आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने विषय वस्तुको जानकारी तर्फ। गोमाजी, आजको कार्यक्रममा हामीले कुन कुन विषय वस्तुको बारेमा जानकारी दिँदैछौ? प्रतिमा जी, आजको कार्यक्रममा माछा पालनका लागि पोखरी निर्माण गर्दा के कुरामा ध्यान दिनु पर्दछ भन्ने विषयमा जानकारी। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालसँग यो लकडाउनको अवस्थामा कृषि ज्ञान केन्द्र बाँकेले कसरी काम गरिरहेको छ, कृषि एम्बुलेन्स सञ्चालन पछि कृषकहरूको अवस्था के छ भन्ने विषयमा गरिएको कुराकानी, कपिलवस्तु जिल्लामा माछा उत्पादक कृषकहरूलाई लकडाउनले पारेको प्रभावको विषयमा एक रिपोर्ट, अर्घाखाँचीका सफल कृषक संघको संवादलाई कार्यक्रममा समेट्ने प्रयास गरेका छौ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। रेडियो कार्यक्रमको सुरुमा हामी व्यावसायिक माछा पालक कृषकले माछाको पोखरी निर्माण गर्दा के कुरामा ध्यान दिनु पर्दछ भन्ने विषयमा एक जानकारी प्रस्तुत गर्दैछौ। उपयुक्त स्थलको छनौट गरिसकेपछि अधिकतम जलाशय क्षेत्रफल प्राप्त हुने गरी पोखरीहरूको डिजाइन तयार पार्नुपर्छ। पोखरी डिजाइन गर्दा निम्न कुराहरूलाई आधार बनाउनु पर्छ। पोखरीको आकार, जस्तो सुकै आकार भएको पोखरीमा पनि माछा पालन गर्न त सकिन्छ, तर व्यवस्थापकीय हिसाबले आयतकार पोखरी सजिलो हुन्छ र पूर्व पश्चिम लामो भएको पोखरी राम्रो हुन्छ, तर पनि आफ्नो जग्गाको आकार अनुसार बनाउनु पर्छ। राम्रो माछा उत्पादनका लागि कम्तीमा 3 कक्षा 1000 वर्गमिटर जलाशय भएको पोखरी उपयुक्त हुन्छ। डिलको बनावट, पोखरीको पानीको भार डिलले थेग्नु पर्ने तथा पानीको चुहावट रोक्नु पर्ने भएकोले डिल बलियो बनाउनु पर्छ। डिल बलियो बनाउनका लागि डिलमा माटो राख्दा बराबर ठोक्दै राख्नुपर्छ। पानीको प्रवेश र निकासद्वार, पोखरीमा पानीको प्रवेश तथा निकासद्वार एक अर्को दिशातिर हुने गरी व्यवस्था मिलाउनु उपयुक्त हुन्छ। प्रवेशद्वार सकेसम्म अग्लो ठाउँमा राख्दा बढी मात्रामा पानी राख्न सजिलो हुन्छ भने निकासद्वार होचो भागमा राख्दा पोखरी सुकाउँदा पुरै पानी सुक्छ। पोखरीमा पानीको गहिराई कम से कम 1.5 मिटर हुनु पर्दछ। माछा राम्रोसँग फस्टाउनका लागि पानीको गहिराई अलिक धेरै हुनु आवश्यक छ। पानीको गहिराई कम भएमा उत्पादन सतह घट्नका साथै वातावरणीय प्रभावले गर्दा माछालाई प्रतिकूल असर पर्न सक्दछ। पानीको गहिराई लठी डुबाएर समेत जान्न सकिन्छ। पोखरी निर्माणका लागि जग्गा छनौट, पोखरी डिजाइन, रेखाङ्कन र निर्माण गर्दा मत्स्य प्रविधिको सहयोग लिन अति आवश्यक छ। मिश्रित माछा पालनका लागि न्यूनतम 1 मिटर 20 सेन्टिमिटर गहिराईको पानी हुनुपर्दछ। यसका लागि निरन्तर पानीको स्रोत, पानी जम्ने खालको चिम्ट्याइलो माटो, तुलनात्मक रूपमा होचो जमिन छान्नुपर्दछ।
अब भने कार्यक्रममा पालो भएको छ, यो लकडाउनको अवस्थामा कृषि ज्ञान केन्द्र बाँकेले कसरी काम गरिरहेको छ, कृषि एम्बुलेन्स सञ्चालन पछि बाँके र बर्दियाका कृषकहरूको उत्पादकत्वलाई कसरी बजारीकरण गरिएको छ भन्ने विषयमा कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालसँग गरिएको यो कुराकानी। रेडियो कार्यक्रममा कृषि सरकारमा यहाँलाई स्वागत छ। लकडाउनको अवस्थामा कृषकहरूको उत्पादनलाई बजारीकरण गर्नका लागि कृषि ज्ञान केन्द्रले कसरी सहजीकरण गरिरहेको छ? लकडाउनको अवस्थामा किसानहरूले बजारीकरणको समस्याहरू भोगेको अवस्था छ र अहिले यो अवस्थालाई सहजीकरण हामीले विभिन्न तरिकाले गरेका छौँ। जस्तो उदाहरणको लागि स्थानीय प्रशासनसँग समन्वय गरेर हामीले चाहिँ अब बाली कटानी गर्नेदेखि लिएर विभिन्न चरणमा कृषि यन्त्र सञ्चालनको लागि पनि हामी समन्वय गऱ्यौँ र उत्पादन भएका उपजहरू ढुवानी गर्नको लागि पनि अब यो विभिन्न साधनहरूमा ढुवानी गर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ, ब्यानर राखेर अरू कागज राखेर जुन प्रक्रिया छ त्यो पनि हामी सबै उद्यमीलाई त्यो सिकाएका छौँ र उहाँहरूलाई सहजीकरण गरिरहेका छौँ भने अहिले पछिल्लो चरणमा आएर चाहिँ कृषि एम्बुलेन्स पनि सञ्चालनमा आएको छ। म यसै विषयमा जोड्न चाहेँ, जस्तो बाँके र बर्दियाका कृषकहरूलाई लक्षित गरेर विशेष गरी यो कृषि एम्बुलेन्स सञ्चालनमा आएको छ, कृषक र उपभोक्तासम्म आइपुग्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? हजुर, खास गरी किसानहरू धेरै नै उत्साहित भएको पाएका छौँ र अहिले चाहिँ बिक्री नभएर बजार नपाएर जुन एउटा सन्ने अवस्थामा पुगेको कृषि उपजहरू थिए तिनले बजार पाएका छन्। उदाहरणको लागि बर्दिया जिल्लाको बालापुर क्षेत्रमा प्रशस्तै मात्रामा ढकुलबाट उत्पादन भएको र त्यसले बजार नपाएर त्यहाँ किसानहरूले पशुलाई खुवाउन थालेको अवस्था रहेछ र हामी यो कृषि एम्बुलेन्स सुरु गरेपछि त्यहाँ पुग्यौँ र त्यहाँ उत्पादन गरेको झन्डै 70 क्विन्टल भन्दा पनि बढी गोलमेडा र अरू तरकारीहरू नेपाल व्यापारीहरूसँग हामी समन्वय थोकमा बिक्री गरायौँ केही मात्रामा चाहिँ नि यता जिल्ला सहकारी सङ्घसँग समेत समन्वयमा सिधै उपभोक्तालाई पनि बेचेर त्यो कृषि वस्तुको बजारीकरण भएको छ। त्यसरी चाहिँ विभिन्न स्थानबाट चाहिँ यो कृषि एम्बुलेन्सले कृषि उपजहरू ढुवानी गर्ने उपभोक्तालाई वितरण गर्ने र होलसेल बजारमा थोक बजारमा पनि पुर्याउने काम गर्दाखेरि एकतिर चाहिँ उत्पादक लाभ भएको र अर्कोतिर चाहिँ उपभोक्ता समेत लाभान्वित भएको र चाहिँ कृषि वस्तुको आपूर्ति पनि एउटा निरन्तर भएको बजारमा अभाव पनि नभएको त्यस्तो किसिमको चाहिँ एउटा राम्रो प्रभाव परेको चाहिँ देखिएको छ। लकडाउनको अवस्थामा कृषकहरू कृषि ज्ञान केन्द्र तथा नगर कृषि शाखामा थाहरू नपुगेको अवस्था पनि छ, कृषकहरूका समस्या कृषि ज्ञान केन्द्र सम्म टेलिफोन मार्फत अथवा के आइरहेका छन् अथवा यो अवस्थामा कृषकका समस्याहरू कस्ता भेट्नुभयो तपाईँहरूले? धानको पनि अब सिजन आउँदैछ र यो समयमा धानको बिउ किन्न चाहने किसानहरू धानको बिउ बेच्न चाहने चाहिँ धानका बिउका व्यवसायीहरूले उहाँहरूले पनि अलिकति अब यसमा यो बिउको खाली बिक्री पनि अलिकति सहज भयो हुन्थ्यो भन्ने खालको उहाँहरूको अपेक्षा छ र यसलाई पनि हामीले अब बिउ पोक्ने गाडीहरूलाई अहिले रोकावट छैन, कृषि वस्तु बोक्ने गाडीहरू सहज रूपमा चाहिँ सञ्चालन भइरहेका छ। त्यस्तै गरी अब मलको पनि एउटा चाहिँ कुरा आइरहेको छ र मलको आपूर्ति पनि सहज भइदिए हुन्थ्यो, मलको पनि अब प्राप्त गर्न अलिकति कठिन भयो भन्ने खालको कुराहरू पनि आएको छ र हामीले अहिले समन्वय गरिरहँदाखेरि कृषि सामग्री कम्पनीमा जति पनि मल छ त्यसको चाहिँ वितरण चाहिँ अब सामाजिक दूरी कायम राखेर त्यसको वितरण सुरु गर्ने भएर बाँके र बर्दिया जिल्लामा वितरण पनि सुरु भइसकेको पनि छ। बन्दको समयमा अब किसानलाई धेरै मल बिउ विषादीदेखि लिएर उत्पादन गर्ने सामग्रीदेखि लिएर भएका उत्पादनलाई बेच्नुपर्ने धेरै किसिमका आवश्यकताहरू हुन्छन् र यी सबै क्षेत्रमा अब किसानलाई लकडाउनले केही न केही चाहिँ छोएको छ, टच गरेकै छ र यसलाई हामीले सकेसम्म सहज कसरी गर्न सक्यो भनेर त्यसका विभिन्न आपूर्तिकर्ताहरू र सम्बन्धित पक्षहरूसँग बसेर चाहिँ सहकार्य र समन्वय गर्ने प्रयास चाहिँ हामीले सधैँ गरिरहेका छौँ। विशेष गरी बाँकेमा सधैँ मलको चाहिँ हाहाकार भइरहेको अवस्था पनि छ, यो वर्ष त्यो हाहाकार नहुनका लागि कृषि ज्ञान केन्द्रले कसरी समन्वय गर्ने? अब हाम्रो भूमिका खास गरी यहाँ आइसकेको मलको वितरण गर्नेमा हाम्रो भूमिका रहन्छ। सबभन्दा पहिलो कुरो त मल समयमा आयात हुनुपर्ने र आयात भएर जिल्लामा आइपुग्नुपर्ने, त्यो कुरा भइसकेपछि यहाँ आएको मललाई हामीले जिल्लाका विभिन्न स्थानमा यहाँका सहकारीहरू मार्फत एउटा सन्तुलित ढङ्गमा आवश्यकता अनुसारको चाहिँ उचित मात्रामा वितरण गराउने तहमा हाम्रो भूमिका रहन्छ। सबै भौगोलिक क्षेत्रलाई समेट्ने गरेर सबै पालिकाहरूलाई समेट्ने गरेर सन्तुलित वितरण गर्नुपर्छ भनेर हामी त्यसमा प्रयासरत छौँ। सरकारले अनुदान दिएको मल हो, सहकारीले खालि यसमा ढुवानी खर्च मात्रै जोडेर बेच्न पाउने प्रावधान छ र त्यो तोकिएको मूल्यमा मात्रै बेच्नुपर्छ भनेर त्यसको मान्यता छ र त्यसको अनुमान पनि हामीले गरेका छौँ र त्योभन्दा बढीमा बेच्ने सहकारीहरूलाई कारवाही पनि गरिएको छ। तथापि केही मात्रामा मल अहिले सामग्री कम्पनीमा स्टक छ र त्यो स्टक भएको मललाई सहकारीहरूलाई सबै क्षेत्रमा जिल्लाको सबै भौगोलिक क्षेत्रमा पुग्ने गरी न्याजी ढङ्गले पाम्ने अहिले प्रक्रियामा सामग्री कम्पनी पनि रहेको छ, हामी समन्वयमा छौँ र थप अब धानको सिजनको लागि जुन थप मलको आवश्यकता पर्दछ अब यो आयात प्रक्रियामा रहेको हामीले जानकारी पाएका छौँ। कुरा गरौँ जस्तो बाँके र बर्दियामा रहेका मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्ने किसानहरूको पछिल्लो अवस्था के छ? हामीले यहाँ धेरै
क्षेत्रमा उत्पादन गर्ने तरकारीहरू अहिले देखिएको काँक्रा, गोलभेडा र कुनै कुनै स्थानमा बन्दा, यी तिनवटा वस्तु चाहिँ बढी देखियो हाम्रो क्षेत्रमा। बाँके र बर्दिया जिल्ला दुईटै अवस्थालाई हेरेर जाँदा र अन्य तरकारीहरूको चाहिँ उत्पादन कम देखियो र अब अहिले काँक्रा र गोलभेडाको चाहिँ बजारीकरण राम्रोसँग भएको छ। हामीले कृषि एम्बुलेन्सबाट त्यसलाई चाहिँ विभिन्न बजारमा लगेर त्यसलाई ढुवानी गरिरहेका छौँ। तर बन्दागोभीको चाहिँ अब अलिकति यो चाहिँ बन्दको अवस्थामा यसका उपभोक्ताहरू खास गरी मम चाउमिन पसलहरू बन्द हुँदाखेरि त्यसको खपत नहुने देखियो र त्यसको फेरि अलिकति प्रभावित भएको छ। र गोलभेडा र काँक्रामा हामी झन्डै आत्मनिर्भरै भएको अवस्था देखिएको छ। अहिले तिरछडा आयात नगरी पनि पर्याप्त छ यो जिल्लाहरूमा। र यी तरकारीहरूको पनि अब चाहिँ हामीले उपभोक्तासम्म र बजारसम्म पुर्याउनको लागि अहिले समन्वय भइरहँदाखेरि त्यसको बिक्री पनि ठिकठाकै छ। र अरू तरकारीहरूको चाहिँ अलिकति आपूर्ति कम भएको चाहिँ देखिएको छ। च्याउ खेती गर्ने कृषकहरूको अवस्था के छ? ज्ञान केन्द्रसम्म उनीहरूका केही समस्या आइपुगेका छन् अथवा के छ? अहिले त्यति धेरै आएका छैनन्। बोलपुर क्षेत्रको च्याउलाई बजारसम्म लानलाई अलिकति अप्ठ्यारो पऱ्यो भनेर एक दुईजना किसानले हामीलाई गुनासो गर्नुभएको थियो र उहाँहरूलाई हामीले पनि यो तरिकाबाट लानुहोस् भनेर एउटा प्रक्रिया बताएका छौँ। त्यो प्रक्रिया लग्यो भने पनि तपाईँले बजार पुर्याउन सक्नुहुन्छ भनेर उहाँलाई हामी सबै जानकारी गराएका छौँ। र बजार लान चाहिँ कृषि वस्तुलाई रोकिएको छैन। च्याउमा अहिले त्यति ठुलो समस्या छैन। यतिखेर पाकेर बर्दियामा रहेका स्मार्ट कृषि गाउँहरूको पछिल्लो अवस्था के छ? स्मार्ट कृषि गाउँका संयोजकहरूसँग कृषि ज्ञान केन्द्रको अहिले कसरी समन्वय अगाडि बढिरहेको छ? गाउँहरूमा हामीले कार्यक्रम सञ्चालनको लागि सम्झौता गरिसकेका थियौँ र अब अहिले यो लकडाउनको अवस्थाले गर्दाखेरि कार्यक्रम कार्यान्वयनमा केही कठिनाई भएको छ। स्मार्ट कृषि गाउँहरूमा अहिले मकै खेती र तरकारी खेती भएको थियो र त्यसमा अहिले मकै खेतीमा फौजी किरा लागेको थियो। त्यसमा हामीले अनुगमन गर्न अलिकति अप्ठ्यारो भयो। तथापि हामीले फोन सम्पर्कबाट पनि त्यसका व्यवस्थापनका तरिकाहरू चाहिँ उहाँहरूलाई जानकारी दियौँ र त्यसको व्यवस्थापन पनि भइरहेको छ। र स्मार्ट कृषिको जुन लक्ष्य अनुसारका कार्यक्रमहरू थिए त्यसले सञ्चालन गर्नलाई अब यो बिचमा रोकिएको छ। कार्यक्रम कार्यान्वयनमा चाहिँ लकडाउनले केही न केही प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गतको मकै जोन कार्यक्रमको पछिल्लो अवस्था के छ? पाएको जानकारी अनुसार मकै जोनमा पनि अब मकै एक चरणको मकै उत्पादन त्यो उत्पादन भएर बाली कटानीको अवस्थामा छ। हरियो मकै उत्पादन भइरहेको छ भने अर्को मकै चाहिँ नि अब उत्पादन दिने अवस्थामा पुगेको छ र त्यहाँ पनि फौजी गिराको प्रकोप देखिएको थियो र त्यसलाई र साथसाथै उहाँहरूलाई मकैमा हाल्नुपर्ने मलको पनि केही कमी भएको अवस्थामा अहिले मलको चाहिँ उहाँहरूलाई आपूर्ति भइसकेको छ। थप क्रियाकलापहरू चाहिँ प्रभावित भएका छन्। कृषकहरूलाई समस्या परिहाल्यो, कृषकले लगाएको बालीमा किराहरू देखा पर्यो अथवा त्यस्तो खालको केही समस्या रोग देखियो भने तत्कालै कृषकहरूले कहाँ कसरी समन्वय गर्ने? किसानले कृषि ज्ञान केन्द्रमा सम्पर्क गरेर त्यो रोग या क्या के हो पहिला त्यसको जानकारी लिनुपर्दछ। उहाँले हामीलाई फोटो पठाइदिए पनि हुन्छ। सामाजिक सञ्जालहरू मार्फत हामीलाई फोटो विभिन्न मोबाइलका विभिन्न तरिकाहरू छन् फोटो पठाउनको लागि। हामीलाई चाहिँ त्यो तस्विर पठाइदिनु भयो भने हामी त्यो के रोग या किरा हो हामी त्यो पहिचान गर्छौँ र त्यसको लागि व्यवस्थापनका तरिकाहरू हामी उहाँहरूलाई चाहिँ अब लिखितमा मौखिक रूपमा हामी सामाजिक सञ्जालबाट अथवा फोनबाट त्यो जानकारी गराउँछौँ। र त्यति भइसकेपछि अनि त्यसको लागि अब कहिले काहीँ अब रासायनिक विषादीहरू जस्ता सामग्री पनि आवश्यक पर्न सक्छ र अब अहिले नेपालगञ्ज क्षेत्रमा चाहिँ एउटा निश्चित समयमा एग्रिपेटहरू पनि खुलिरहेको हुँदाखेरि नजिकको पाइक पर्ने एग्रिपेटबाट चाहिँ उहाँले आफ्ना केही व्यवस्थापन सामग्रीहरू पनि खरिद गर्न सक्नुहुन्छ। सबभन्दा पहिला सम्पर्क गरेर त्यो चाहिँ हामीलाई तस्विरहरू पठाइदिनु भयो भने हामी त्यसको चाहिँ धेरै हदसम्म त्यो के हो भन्ने कुरो पहिचान गर्न सक्छौँ। यो लकडाउन पछि कृषि क्षेत्रमा युवाहरूको आकर्षण बढ्ने भन्ने खालको धेरै आकलनहरू र त्यस्ता खालका समाचारहरू पनि बाहिर आएका छन्। साँच्चैकै अब यो लकडाउन पछि कृषि क्षेत्रमा केही चिज आमूल परिवर्तन गर्न सकिने सम्भावना पनि यहाँले देख्नुहुन्छ अथवा के छ? लकडाउनबाट हामीले सिकेका पाठहरूलाई हामीले कार्यान्वयन गर्ने हो भने यतिखेर हामीले धेरै कुराहरू हामीले सिकेका छौँ। जस्तो उदाहरणको लागि हामी तरकारी खेती त गर्छौँ तर तरकारीमा हामी धेरै अलिकति सन्तुलित रहेनछ। हामी एउटा दुईवटा वस्तु मात्रै धेरै खेती गर्दोरहेछौँ, अरूमा हामी अपुग रहेछौँ भन्ने देखाएको छ र भोलिका दिनमा हामी यसरी योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यसले पाठ सिकाएको छ। त्यस्तै गरिकन फलफुलको पनि केराको सन्दर्भमा पनि हामीले यहाँ केरा बिक्री गर्न पनि केही कठिनाई भयो बढेका किसानहरूलाई र यहाँका केरा आयातकर्ता र व्यापारीसँग कृषि ज्ञान केन्द्रले चाहिँ समन्वय गरेर केही समयको लागि चाहिँ हामी भारतबाट आउने केरा स्थगित गर्न उहाँसँग चाहिँ समन्वय गऱ्यौँ र अहिले बर्दियाको केराले राम्रो भाउ पाएर पछि बजारमा बिक्री भइरहेको अवस्था छ। यसरी एउटा व्यापारीसँग समन्वय गर्न सकियो र उहाँहरू पनि समयमा आउनुभयो भनेपछि हाम्रा कृषि वस्तुलाई हामीले सजिलै बेच्न सक्छौँ भन्ने पाठ पनि यसले सिकाएको छ। र त्यस्तै गरेर अब खाद्यान्नको कुरा गरिरहँदाखेरि अहिले पनि आलु प्याज र अन्न चामल जस्ता वस्तुहरू अहिले पनि विदेशबाट आयात भइरहेको छ र यो सङ्कट पर्यो भने विदेशले अब उतै पनि उहाँहरूलाई पनि अत्यावश्यक वस्तु खाद्यान्न चाहिँ अब आफूलाई नपुग भएको अवस्थामा कसै पनि निर्यात गर्दैन र हामी आफै पनि एउटा आत्मनिर्भर हुनुपर्छ र हामीले आफ्नो जमिनलाई पुरा सदुपयोग गर्नुपर्छ है भन्ने खालको एउटा चाहिँ डर सन्देश पनि अहिले हामीलाई दिएको छ र यो सन्देशलाई हामी सबैले मरण गर्न सक्नुपर्छ। हामी यहाँका किसान कृषिका प्राविधिक नीति निर्माण गर्ने चाहिँ अब नीति निर्माण तहमा बस्ने व्यक्तिहरू हामी सबैले यसलाई मरण गर्न सक्यौँ भने हामीले यसबाट चाहिँ धेरै कुराहरू हाम्रो कृषिको वास्तविक चित्र चाहिँ हामीले यो लकडाउनको बेलामा सर्वजना बुझ्न पाएका छौँ। त्यसलाई हामीले व्यवहारमा चाहिँ उतार्न सक्ने समयमा चरणमा हामी छौँ। रेडियो कार्यक्रम कृषि सरकारको हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ? अहिले पक्कै पनि विगतमा गत वर्ष हामीले धान खेतीको कुरा
कुरा गरिरहँदा गत वर्ष हामी धानमा नफल्ने समस्या बेहोर्यौँ, त्यो बिउसँग सम्बन्धित छ र अहिले कृषक दाजुभाइले एकदमै राम्रोसँग बुझेर सोचेर नेपालमै विकसित भएका राम्रा जातहरू छन् तिनलाई खोजेर प्रयोग गर्न आग्रह गर्दछु। र फौजी क्रिया गत वर्ष धानमा लागेको थियो र यो वर्ष पनि आउन सक्छ, फौजी क्रिया आउन सक्ने भएको हुँदाखेरि समयमा नै साउनको अन्तिमदेखि नै फौजी क्रियाको चाहिँ प्रकोप लाग्न सक्ने त्यस सम्बन्धी अनुगमन गर्न खेतको रेखदेख गर्दै गर्न म आग्रह गर्दछु। हामी खेतमा नियमित रेखदेख गरेनौँ भने फेरि फौजी क्रियाले हामीलाई ठुलो क्षति पुर्याउन सक्दछ। गहुँको बिक्री गर्ने भए आएको छ र यसलाई पनि अहिले खाद्यान्न बस्ने बाली ढुवानी गर्न बिक्री गर्न रोकावट छैन, यहाँहरूले आफ्नो किसिमले यसलाई बिक्री व्यवस्थापन गर्न पनि म आग्रह गर्दछु। र त्यस्तै गरेर अब कृषि उपजहरू यदि बिक्री गर्न गाह्रो भएको छ भने हामीले सम्पर्क गर्नुहोस्, हामी यहाँहरूलाई चाहिँ त्यसलाई बिक्री व्यवस्थापन गर्न कृषि एम्बुलेन्स प्रयोग गरेर सहजीकरण गर्नेछौँ भन्न चाहन्छु। हस्, अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु, यसलाई धेरै धेरै धन्यवाद। अहिले भर्खर तपाईँ सुन्नुभयो कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालसँग बाँके र बर्दियाका कृषकहरूको उत्पादकत्वलाई कसरी ज्ञान केन्द्रले बजारीकरण गरेको छ लगायतका विषयमा गरिएको कुराकानी। यो कुराकानी पछि रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईँलाई पुनः स्वागत छ। तपाईँ यो कार्यक्रम प्रदेश नम्बर 5 का 12 जिल्लाका 12 स्थानीय एफएम रेडियोबाट अहिले सुनिरहनु भएको छ भने युट्युब च्यानलमा युथ मिडिया हब क्लिक गरी रेडियो कार्यक्रम कृषि सरोकार सुन्न सक्नुहुन्छ। यो कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकार्यमा उत्पादन गरिएको हो। यो जानकारी पछि अब भने कार्यक्रममा पालो भएको छ सफल कृषकका कुरा सुन्ने। आजको कार्यक्रमको सफल कृषक स्तम्भमा सिद्धगंगा नगरपालिका वडा नम्बर 10 हरे बररेका सफल कृषक यमलाल आचार्यसँग गरिएको यो कुराकानी अबको पालोमा प्रस्तुत गर्दैछौ। आजको 10 वर्ष भन्दा अगाडि त्यतिखेर मलाई के लाग्थ्यो भने देशमा अति आवश्यक कृषि क्षेत्र हो, यसमा पढे लेखेका मान्छेहरूले चाहिँ आफूले काम नगर्ने बजारमा अथवा सहरमा बसेर काम लेख्ने अनपढ मान्छेहरूले कृषि क्षेत्रमा हात हाल्दा असफल हुने त्यो भइसकेपछि मलाई के लाग्यो भने पढे लेखेकै मान्छेहरू चाहिँ अलिकति शिक्षित वर्गहरू चाहिँ कृषि क्षेत्रमा आफै हात हाल्नुपर्छ भन्ने आफूले सोच गरेर र मैले मास्टर डिग्री चाहिँ काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाट गरेँ। त्यसपछि म कपिलवस्तुमै आएर चाहिँ बोर्डिङ स्कुलमा चाहिँ म व्यवस्थापक थिएँ। त्यही सिलसिलामा मैले चाहिँ कृषि क्षेत्रमा अलिकति हात हाल्नुपर्छ भनेर म चाहिँ खाँचीको क्षेत्रमा फलफुलको लागि विशेष गरेर कागती खेतीकै लागि भनेर म आजको 10 वर्ष अगाडि म अराखाँची। अहिले यो कागती खेती गरेको कति वर्ष भयो र कागतीको अवस्था के छ? अहिले मैले त सुरुमा मैले परीक्षणको लागि सुरुमा कागती लगाएको 3rd वर्ष भयो अहिले पहिलो र 2rd वर्षको चाहिँ धेरै कागती लगाएको भनेको रोपनीमा गत सालै 12,000 जति कागती गत सालै लगाएको गत साल। यो त अहिले चाहिँ भर्खरै तपाईँको अब केही जाग्दै छ केही चाहिँ नजागेको बुढाहरूलाई रिप्लेस गर्दै गरिँदैछ र चाहिँ खास धेरै कागती खेती गत वर्षै हो। कागती खेती गर्नुभन्दा पहिला त्यहाँको माटो परीक्षण गर्नुभयो अथवा कृषि विज्ञहरूसँग सल्लाह गरेर गर्नुभयो कि कसरी गर्नुभयो? कागती खेतलाई चाहिने आवश्यक चाहिने पिएच र यहाँको चाहिँ हावापानीको हिसाबले अत्यन्त राम्रो ठाउँ यो कागती खेतीको लागि। अब हुन त कागती खेती चाहिँ अलिक छिटो फलाउनको लागि चाहिँ तराई क्षेत्रमा पनि केही हुन्छ तर यहाँको चाहिँ जुन कागतीको गुणस्तरको कुरा गर्दा यहाँको अति राम्रो छ गुणस्तर। कागती खेतीको लागि खास गरेर बढी 800 चाहिँ 1200-1400 मिटरसम्मको हाइटमा चाहिँ कागती खेती अत्यन्त राम्रो हुन्छ। अब हामीले यो ठाउँमा चाहिँ कागती लगाउने ठाउँ जति लगाएका छौँ यो ठाउँ चाहिँ अहिले समुद्र सोलदेखि 1000-1200 मिटरसम्मको इलाइ पर्छ र माटो पनि चेक गरिएको छ। सबै हिसाबले चाहिँ कागती खेतीको लागि अति उत्तम ठाउँ चाहिँ मानिएको छ। अहिले यहाँले लगाइरहेको कागतीमा कुनै त्यस्तो समस्या आएको छ अथवा के छ? केही समस्या त छ नै हजुर, के छ विशेष गरी? अब यो रिप्यान पाखामा चाहिँ अलिकति क्याङ्करको क्याङ्कर रोग चाहिँ केही समस्याहरू छ। सिद्धगङ्गा नगरपालिकाभित्र रहेको कृषि शाखा कार्यालयहरूसँग यहाँको सम्पर्क कसरी रहिरहेको छ? त्यहाँका कृषि विज्ञहरूले सहयोग गर्नुभएको अवस्था छ अथवा के छ? यहाँले समन्वय कसरी गर्नुभएको छ? नगरपालिकाबाट खासै त्यस्तो सहयोगको कुरा त केही छैन र उहाँहरूको चाहिँ प्राविधिकसँग कुरा गर्दा तपाईँले धेरै काम गर्नुपर्छ, तपाईँ जान्नुभएको विशेषज्ञ सर तपाईँ आफै हुनुहुन्छ भन्ने हिसाबले उहाँहरूले कुराकानी गर्नुहुन्छ। र मैले चाहिँ बढी गत साल चाहिँ राष्ट्रिय फलफुल विकास केन्द्र काठमाडौँले मलाई तालिम दियो र प्राविधिक सहयोग र तालिम चाहिँ दियो र केही आर्थिक सहयोग पनि हाम्रो र उसको लगानीमा गरेर चाहिँ त्यसबाट चाहिँ अहिले मैले नेपाल सरकारको हिसाबले चाहिँ सबभन्दा ठुलो सहयोग त्यतैबाट पाएको हो। र नगरपालिका स्तरबाट अहिलेसम्म मैले कुनै पनि सिफारिस बाहेक अरू कुनै पनि सहयोग अहिलेसम्म सहयोग पाएको कुरा पनि गर्नुभयो। कति जति सहयोग पाउनु भएको थियो र यो सहयोग पाएदेखि कति बिरुवा यहाँले चाहिँ रोप्नु भएको छ? मैले गत सालै गएको यो राष्ट्रिय फल विकास केन्द्र काठमाडौँबाट सबै क्राइटेरियामा म परेका कारणले मैले 5,00,000 जति चाहिँ सिँचाइमा सहयोग पाएको थिएँ। मैले 16,00,000 जति अरू आफ्नो खर्च गरेर मैले सिँचाइ चाहिँ 100 मिटरको दुरीमा र 200 मिटरको भर्टिकल हाइटमा तलबाट चाहिँ लिफ्टिङ सिँचाइ गरेको छु अहिले यो ठाउँमा। केही मेरो आफ्नै जग्गामा सिँचाइ छ र नभएको ठाउँहरूमा चाहिँ लिफ्टिङ सिँचाइ भएको छ अहिले। कागतीका बिरुवा कहाँबाट ल्याउनु भयो र कुन जातको कागती हो र यो कति समयपछि फल्छ? यो कागतीको बिरुवा
मेरो आफ्नै उत्पादन हो, आफ्नै नर्सरी छ, कागतीको नर्सरी मसिनो, अहिले एउटा हाइटेक नर्सरी छ, एउटा चाहिँ सादा नर्सरी छ। हाइटेक नर्सरीमा लगभग 50,000 बिरुवा उत्पादन हुन सक्छ एक वर्षमा भने, सादा नर्सरीमा 5,00,000 जति बिरुवा उत्पादन हुन सक्छ। अहिले मेरो हाइटेक नर्सरीमा लगभग पहिलो वर्ष भएको हुनाले अहिले मेरो त्यहाँ 10-25,000 चाहिँ बिरुवा छ भने, मेरो सादा नर्सरीमा अहिले 1-1.5 लाख बिरुवा छ। अहिले पनि कल्याणको कुकुरकोट र स्याङ्जा पाल्पाबाट चाहिँ सुन काठी एक जातको चाहिँ काठी ल्याएको र यसमा बिउबाट निकालिने बिरुवा लगाउँदा त्यसबाट आमदानी हुने किसिमले सामान्य तेस्रो वर्षबाट सामान्य केही फल देखिन्छ, चौथो वर्षमा अलिकति केही फल छ र पाँचौँ वर्षबाट आमदानीको रूपले चाहिँ कागती उत्पादन सुरु हुन्छ। राम्रो उत्पादन सुन्नको लागि अझै तपाईँको 4 वर्ष अझै मैले पुर्नुपर्ने। कागती लगाइरहँदाखेरि अन्य कागती लगाइरहनु भएको कृषकहरूलाई के सल्लाह दिनुहुन्छ, विशेष गरी कस्ता खालका समस्याहरू देखिँदा रहेछन् कागतीमा? कागती नेपालको हकमा अत्यन्त राम्रो छ। कागती लगाउँदा अत्यन्त हाम्रो अहिले पनि विदेशबाट बाहिरबाट इन्डियाबाट मात्रै गत सालमा पनि लगभग अरबौँको कागती चाहिँ भित्रिएको छ। लिगल रूपमा हेर्दा पनि यसमा चाहिँ राम्रो फाइदा छ कागतीमा र सबै कुनै पनि चाहिँ कृषि योग्य कामहरू गर्दाखेरि रहरको भरमा मात्रै कृषि योग्य कामहरू हुन सक्दैन, त्यसको लागि व्यावसायिक हुनु आवश्यक छ र तालिम लिनु आवश्यक छ र त्यसको बारेमा जान्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको सबै प्राविधिक ज्ञानहरू लिनु पहिला आवश्यक छ, त्यसरी यसको जातहरू छुट्याउनु पर्ने आवश्यकता छ र भूगोल जमिन जमिनको सतहहरू कस्तो जमिनमा चाहिँ के गर्दा उपयुक्त हुन्छ अथवा फाइदा हुन्छ भन्ने कुराहरू हेर्नु अति आवश्यकता छ र त्यो सबै ज्ञान हासिल गरिसकेपछि बल्ल काम गर्दा यसबाट चाहिँ फाइदा हुन्छ, राम्रो हुन्छ। अहिलेसम्म नेपालमा अनि फेल हुनुको कारणै त्यही हो, हामीसित लगानी छैन, अत्यन्त कम लगानी छ र हामीले चाहिँ भर भरमै काम गर्न खोज्छौँ। यसमा लागि तपाईँको लगानी छ त्यसरी तपाईँ असफल हुनुहुन्छ, त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कागती खेतीभित्र अन्य विकल्पका रूपमा के गर्दाखेरि उपयुक्त हुँदो रहेछ अथवा के गर्न सकिने सम्भावना देख्नु भयो? तपाईँको जमिन कस्तो छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भयो। तपाईँले बारीमा चाहिँ कागती खेती गर्दै हुनुहुन्छ भने त्यसभित्र तपाईँले चाहिँ बाघहरू उत्पादन गर्न सक्नुभयो। त्यसभित्र तपाईँले खुर्सानीहरू जुन झाल हुँदैन, झाल भएर उसलाई चाहिँ बपस गर्दैन, त्यस्ता खाने तरकारीहरू तपाईँले त्यसभित्र चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। सबै निहुने कुराहरू तपाईँले त्यसमा गर्नु हुँदैन। त्यस बाहेक त्यहाँ खुर्सानी, कागहरू, आँटाहरू, त्यस्तो किसिमको खेती तपाईँले तरकारी खेतीहरू चाहिँ सहज रूपमा त्यसभित्र कागती ठुलो नहुन्छ, ठुलो कागती भइसकेर कागतीले आमदानी दिन थाल्दैछ तपाईँलाई, फेरि जातिले सकिनी पार्छ र हुँदैन। भन्दा पहिला चाहिँ तपाईँले 3 वर्षसम्म चाहिँ तपाईँले यस्ता खेतीहरू गर्न सक्नुहुन्छ। कागती खेती गर्ने युवा कृषकहरूका लागि के भन्नुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न? मैले के भन्छु भने नेपालको हकमा कागती खेती अत्यन्त फलदायी छ, राम्रो छ, हावापानीको हिसाबले ठिक छ र जानेर बुझेर कागती खेती गर्नुहोस्। सफल कृषकका कुरापछि रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईँलाई पुनः स्वागत छ। यदि तपाईँ भर्खर मात्र रेडियो खोल्नु भएको छ भने यो हो रेडियो कार्यक्रम कृषि सरोकार। यो रेडियो कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बुटोलको सहकार्यमा युथ मिडिया हबले उत्पादन गरेको हो। अब भने कार्यक्रममा पालो भएको छ एक जनचेतनामूलक सन्देश। यो लकडाउनको अवस्थामा आफ्नो घर भन्दा बाहिर नजानुहोस्, अति आवश्यक काम परेमा घर भन्दा बाहिर निस्कँदा मास्क अनिवार्य प्रयोग गर्नुहोस्। COVID-19 अर्थात् नोभेल कोरोना भाइरसबाट बच्नका लागि तपाईँ साबुन पानीले मिची मिची 20 सेकेन्ड जति हात धुनुहोस् है। यो जनचेतनामूलक सन्देश पछि रेडियो कार्यक्रम कृषि सरोकारमा अब भने कपिलवस्तु जिल्लामा माछा उत्पादक कृषकहरूलाई लकडाउनले कस्तो समस्या पारेको छ, माछा उत्पादक कृषकहरूका समस्या कपिल वस्तु सहकर्मी गीता पौडेलले तयार गर्नु भएको यो रिपोर्ट। बाहिरबाट हेर्दा माछा व्यवसायमा निकै राम्रो आर्थिक लाभ देखिए पनि सोचे जस्तो लाभ हुन नसकेको कृषकले बताउने गरेका छन्। कृषकले गुणस्तरीय भुरा नपाउनु, उन्नत जातको बिउ नपाउनु, दाना र चर्को बैङ्कको ब्याजले कृषक मारमा रहेको सरकारले दिने अनुदानमा पनि पहुँच हुनेले मात्र पाउने तथा बिचौलिया र कर्मचारीको मिले महत्वमा अनुदान बाँड्ने गरेको देखेकाले सरकारले बिचौलिया तथा त्यस्ता कर्मचारीलाई कारवाही गर्ने र सहुलियत दरमा दाना तथा ऋण उपलब्ध गराए मात्र किसानलाई केही सहज हुने मत्स्य व्यवसाय संघ केन्द्रीय सदस्य तथा चन्द्रौटा एकीकृत अर्गानिक कृषि फर्मका संचालक लङ्गबहादुर हमाल। बाहिरबाट हेर्दा जुन खालको चाहिँ माछामा नाफा छ भनेर सबैजनाहरू माछामा हम्मी राख्नु भएको छ, वास्तवमा चाहिँ त्यस्तो माछामा देखिएन। यसका तमाम कारणहरू छन्। प्रमुख कारण बजार व्यवस्थापनको कमी, एउटा त सरकारबाटै चाहिँ पहुँचवालालाई मात्रै चाहिँ भनौँ अनुदान भनौँ या राहत भनौँ। ठुलो लगानीमा माछा पालन गर्दै आउनुभएका हमालले 8 बिघा आफ्नै जग्गामा व्यक्तिगत लगानीमा र 50 बिघा जमिनमा संयुक्त लगानीमा व्यवसाय सञ्चालन गर्दै आएको बताउँदै उत्पादन भएको माछाको बजार व्यवस्थापन हुन नसकेको। कृषकले उत्पादन गरेको वस्तुमा कहिल्यै पनि कृषकले चाहिँ आफ्नो मूल्य निर्धारण गर्न पाउँदैन,
यो सबभन्दा विडम्बना चाहिँ हाम्रो देशमा किन्ने मान्छेले मूल्य निर्धारण गर्छ, कृषकले आफ्नो उत्पादनको आफूले मूल्य निर्धारण गरेर बेच्न चाहिँ पाउँदैन, तबसम्म चाहिँ किसानको चाहिँ भलो छैन। त्यसले गर्दाखेरि उसले सुइटे मूल्य पनि पाउँदैन। उत्पादन गर्ने कृषकले आफै मूल्य निर्धारण गर्न नपाएकाले माछाको मूल्य घट्दै गएको र दाना तथा भुराको मूल्य र बैङ्कको ब्याज बढ्दै गएकाले किसानलाई यस पेसामा टिक्न निकै कठिन भएको बताउनुहुन्छ। म माछामा अहिले म धेरै फेल खाएँ, मेरो ठुलो लगानी डुब्यो, म आज चाहिँ भनौँ 3 करोडको हाराहारी म चाहिँ भनौँ लोनमा चाहिँ म खेलिरहेको छु। सर्वप्रथम त हामीले गुणस्तरीय चाहिँ भुरा पाउँदैनौँ, अब दाना चाहिँ पाइँदैन। लकडाउनका कारण कृषकले माछाको लागि आवश्यक पर्ने दाना तथा भुरा नपाएको र उत्पादन भएका माछा बिक्री गर्न समेत समस्या परेको छ। प्रधानमन्त्री कृषि आधुनिक परियोजना माछाजन कपिलवस्तुका सहसचिव विमला पौडेल, लकडाउनले गर्दा दाना हाल्न पनि कृषकले पाएको छैन र भुरालाई पनि समस्यै छ, ठाउँ भनेको ठाउँमा भुराहरू पनि पाइएको छैन। कृषकको लागि 50% साझेदारी अन्तर्गत सञ्चालन गरेका काम प्रभावित बनेका छन्। केही काम सुरु गरिए पनि बन्दको कारण बिचैमा रोकिएका छन् भने केही काम सुरु नै हुन नसकेको, समयमा काम नसकिने र कृषि तर्फको रकम फ्रिज भएर जाने सम्भावना देखेकाले सरकारले केही समय अवधि बढाएर कृषकलाई सहज बनाउन सके कृषकलाई टेवा पुग्ने प्रधानमन्त्री कृषि आधुनिक परियोजना माछाजन कपिलवस्तुका सहसचिव विमला पौडेल, फ्रिज नजाने हिसाबले सरकारले अलिकति समय थप दिएर कृषकहरूलाई सुविधा दिँदा राम्रो हुने थियो। माछा व्यवसाय गर्ने कृषकलाई दक्ष प्राविधिक तथा विशेष तालिमको व्यवस्था सरकारले नगरेको बताउँदै कृषकलाई विभिन्न खालका समस्या भए पनि कम लगानीमा यो व्यवसाय सञ्चालन गर्न सकिने भएकाले यो व्यवसाय ध्यानपूर्वक सञ्चालन गर्ने हो भने घाटा नहुने कपिलवस्तु चन्द्रोटाका माछा व्यवसायी भरत पोखरेल, माछा व्यवसाय गर्नको लागि युवाहरूको अहिले एउटा इच्छा चाहिँ देखिएको पनि छ, यसमा दक्ष प्रविधिकहरूको अभावहरू छ, शिक्षामूलक तालिमहरूको पनि अहिलेसम्म त्यस्तो देखिएको छैन। आर्थिक हिसाबले यसमा अलिकति ध्यान दियो भने हामी सरकारले कृषि पेसालाई निकै महत्वका साथ यस पेसामा लगानी बढाउँदै आएको छ। कृषि तर्फ पनि माछा पालन व्यवसाय सञ्चालन गर्नको लागि पछिल्लो समय युवाहरू अग्रसर भएको पाइन्छ। तर माछा पालन गर्ने कृषकले भने कृषिमा ठूलो लगानी आवश्यक पर्ने तथा लामो समयसम्म टिक्न सक्ने आँट चाहिने माछा व्यवसाय गर्ने कृषकका लागि दक्ष प्राविधिकबाट बेला बहतमा तालिम दिने र वास्तविक कृषकको पहिचान गरे गुणस्तरीय भुरा, सहुलियत मूल्यमा दाना र सहुलियत मूल्यमा बैङ्क ऋण उपलब्ध गराउन सके माछामा लगानी लगाउने र आर्थिक उपार्जन गर्न सजिलो हुने थियो। गीता पौडेल, रेडियो भोइस, चन्द्रौटा, कपिलवस्तु। कपिलवस्तु जिल्लाका माछा उत्पादक कृषकहरूको विषयमा तयार गरिएको यो रिपोर्ट पछि रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईँलाई पुनः स्वागत छ। रेडियो कार्यक्रम कृषि सरोकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बुटवलको सहकार्यमा युथ मिडिया हबले उत्पादन गरेको हो। रेडियो कार्यक्रम कृषि सरोकारमा हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यो लकडाउनको समयमा कृषकहरूले उत्पादन गरेका उत्पादकत्वलाई कसरी बजारीकरण गरेको छ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका गतिविधि लगायतका सवालमा रेडियो कार्यक्रम कृषि सरोकार केन्द्रित गरेका छौं। रेडियो कार्यक्रम कृषि सरोकारमा तपाईँलाई पुनः स्वागत छ। आजको रेडियो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईँले हामीलाई पत्राचार गर्न सक्नुहुन्छ, जसका लागि ठेगाना हो युथ मिडिया हब, कोहलपुर, बाँके। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने युथ मिडिया हब ktm@gmail.com मा पनि पठाउन सक्नुहुन्छ, अथवा तपाईँका कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईँले 98512309707 मा सिधै सम्पर्क गरी प्रतिक्रिया दिन सक्नुहुनेछ। हस् त, यसै ठेगाना सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा सहित कार्यक्रम उत्पादन समूहका यादव सुवेदी, क्षितिज सिंह ठकुरी, होम हरि भट्टराई, गोमा बिसी र म प्रतिमा कडेल बिदा हुन्छौ। जाँदा जाँदै एउटा सन्देश, कृषि बिमा गरौं, भवितव्य बाट हुने क्षतिबाट बचौं। नमस्कार।